सबैजनालाई नमस्ते तथा वेलकम मेरो युट्युब च्यानलमा। नेपाल इन्जिनियरिङ काउन्सिलको अब एक्जाम हुने कुरा रहेको छ, जुन असारको पहिलो अथवा दोस्रो हप्तामा चाहिँ एक्जाम हुने कुरा आएको छ। अनलाइन फर्म चाहिँ यही 13 गतेदेखि चाहिँ भर्न चाहिँ मिल्ने गरी चाहिँ नै व्यवस्था गरिसकेको छ। नोटिस पनि पब्लिस भइसकेको छ। आई होप अल अफ यु आर डुइङ लाइक प्रिपरेसन वेल, होइन? सबैजना राम्रोसँग पढिराख्नु भएको छ होला, प्रिपरेसन गरिराख्नु भएको छ होला। र यो क्वेसनहरू मैले चाहिँ अब च्याप्टर 1 को चाहिँ अपलोड गरिसकेको छु प्रिभियस भिडियोमा, होइन? भिडियो चाहिँ नि च्याप्टर 1 को चाहिँ डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु। यु गाइज चेक इट आउट, है, चेक गर्न सक्नुहुन्छ। अनि त्यसै गरी आज चाहिँ हामी यो च्याप्टर 2 मा सोइल मेकानिक्स एन्ड फाउन्डेसन इन्जिनियरिङको जुन चाहिँ यस च्याप्टर 2 बाट 6 क्वेसन चाहिँ 1 मार्क्सको, होइन? 6 क्वेसन 1 मार्क्सको 6 मार्क्सको क्वेसन आउँछ। अनि लङ क्वेसन चाहिँ नि एनी टु 1.2 यो च्याप्टर चाहिँ नि 2.1 टु 2.6 सम्म छ, होइन? अनि यहाँबाट एनी यो 2.1 देखि 2.6 एनी प्लेसबाट, होइन, एनी चाहिँ नि कुनै पनि एनी सब च्याप्टरबाट चाहिँ नि दुईटा क्वेसन सोध्छ, 2 × 2 4 मार्क्सको लागि चाहिँ नि सोध्ने गर्छ, होइन? सो टोटल मार्क्स चाहिँ 10 मार्क्स भयो, होइन? सो अब चाहिँ हामी यसको एक्सप्लेनेसन, इम्पोर्टेन्ट प्रोबेबिलिटी भएको क्वेसनहरू, सर्ट क्वेसन्स एज वेल एज हामी लङ क्वेसन्स यसमा हेर्नेछौँ है गाइज। भिडियो अन्तिमसम्म मजाले हेर्नु होला। केही क्वेसनहरू इक्जाममा पनि परेको क्वेसन छ अथवा पर्न सक्ने चान्स पनि क्वेसन रहेको छ। एकदम म्याक्सिमम हाइलाइट भएको प्रोबेबिलिटी भएको क्वेसनहरू मैले सेलेक्सन गरेर राखेको छु, होइन? सो लेट्स स्टार्ट दी भिडियो। ओके, यहाँ हेरौँ अब फर्स्ट क्वेसनमा के भनेको छ। ओके, सो फर्स्ट क्वेसनमा चाहिँ सिप एनालाइसिस इज मेन्ट फर, इट मिन्स सिप एनालाइसिस, होइन? सिप एनालाइसिस चाहिँ नि के को लागि गरिन्छ, यसको मिनिङ के हो भन्न खोजेको छ यसमा, होइन? सो हामीलाई थाहा छ कोर्स ग्रेन सोइलको लागि सिप एनालाइसिस गर्छौँ हामी, होइन? कोर्स ग्रेन सोइलको लागि हामी सिप एनालाइसिस गर्छौँ। सो एन्सर चाहिँ हाम्रो अप्सन ए रहेको छ, फाइनको लागि, होइन? कोर्स ग्रेन ग्राभेलको लागि, होइन? इट्स सम्झिनु पर्यो, कोर्स ग्रेन सोइलको लागि गर्छौँ। अनि एक्सप्लेनेसन रहेको छ सिप एनालाइसिस इज फर्स्ट स्टेज अफ Sieve analysis is first stage of particle size analysis which is meant for coarse grain soil only. हामीले चाहिँ नि coarse grain soil only को लागि चाहिँ नि हामी sieve analysis चाहिँ नि टेस्ट चाहिँ नि गर्छौँ भन्ने कुरा रहेको छ। While the second stage is the sedimentation. फर्स्ट स्टेज हाम्रो sieve analysis छ जुन चाहिँ coarse grain soil को लागि हो। सेकेन्ड स्टेजमा चाहिँ which is performed for fine grain soils. यो कहिलेकाहीँ सोध्नु छ। फर्स्ट स्टेजमा चाहिँ नि हाम्रो चाहिँ नि के कुरा भन्यौँ हामीले। ओके, सो कोर्स ग्रेन सोइल्स ओन्ली एन्ड द फर्स्ट स्टेजको लागि, एन्ड द सेकेन्ड स्टेजको लागि चाहिँ नि फाइन ग्रेन सोइल भनेका छौँ। सो यो रहेको छ हाम्रो सिप एनालाइसिसको क्वेसन रहेको छ। सो अब हामी अर्को क्वेसन हेरौँ। ओके, सो सेकेन्ड क्वेसनमा के भनेको छ भनेपछि okay, the sedimentations, okay, the sedimentations analysis is based on law. Sedimentation चाहिँ नि कुन एनालाइसिस, सेडिमेन्ट एनालाइसिस चाहिँ कुन बेसमा, कुन लमा चाहिँ नि बेस्ड रहेको छ भन्नेको छ। अभियसली सेडिमेन्टेसन एनालाइसिस हाम्रो कुलमान्स होइन, कुलम्यान होइन, रेन्कान होइन भनेपछि नन अफ द मेन्सन त हुने कुरो भएन, किनकि स्टोक्स दिएकै छ। सो इट इज ओन्ली बेस्ड अन द स्टोक ल। ओके, सो लेट्स रिड एन्ड द एक्सप्लेनेसन्स. Okay, the sedimentation analysis is based on the Stokes law, according to Stokes law, the velocity at which the grains settles down depend on shape, size, weight of grains. अब स्टोक्स लले के भन्दो रहेछ भनेपछि हामी पार्टिकलहरु रहेको छ। स्टोक्स लले के भन्दो रहेछ भनेपछि, हैन? सो ग्रेन्सहरु जुन सेटल डाउन हुने प्रोपर्टी फेनोमेनन रहेको छ, त्यो चाहिँ केमा डिपेन्ड अन शेप, साइज एन्ड वेट अफ द ग्रेनमा चाहिँ डिपेन्ड हुने गर्दछ, एज वेल एज द भेलोसिटी यसको भन्ने कुरा रहेको छ, हैन? सो सेडिमेन्ट एनालाइसिस बेस्ड अन हामीले याद गर्नु पर्यो स्टोक्स लमा चाहिँ नि बेस्ड रहेको छ भन्ने कुरा। ओके, सो हामी क्वेसन नम्बर थर्ड क्वेसन हेरौँ अब। ओके, सो थर्ड क्वेसनले के भनेको छ। थर्ड क्वेसन इज द वान पोइस इज इक्विभ्यालेन्ट टु, यो अस्ति पनि सोधेको थियो सायद मलाई जस्तो लाग्छ। वान पोइस भनेको कति हुन्छ भनेको छ 0.5 न्युटन पर सेकेन्ड मिटर स्क्वायर हुँदैन। अनि त्यसै अभियसली 0.1 हुन्छ, किनकि वान पोइस भनेको 1/10 पर सरी वान पोइस भनेको होइन, वान पोइस भनेको 0.1/10 न्युटन सेकेन्ड पर मिटर स्क्वायर हुन्छ। सो
This is the wrong answer. This is the wrong answer. So expansion as 1 poise भनेको यति छ अनि 1 poise भनेको 1/10 भनेको 1/10 भनेको यो भइहाल्यो 0.1 न्यूटन सेकेन्ड पर मिटर स्क्वायर. सो यो नर्मल कुरा छ तर बिर्सिनु भएन 0.1 न्यूटन सेकेन्ड पर मिटर स्क्वायर हुन्छ भन्ने कुरा भयो. Let's move on next questions. Okay, in next questions, for coarse grain soil, okay, for coarse grain soils, the particle size d10 is sometimes called. अब यो हाम्रो चाहिँ नि d10 साइजलाई चाहिँ समटाइम चाहिँ कोर्स ग्रेन सोइलमा चाहिँ के भनिन्छ भन्ने कुरा रहेको छ. त्यसलाई चाहिँ हामी इफेक्टिभ साइज एन्ड इफेक्टिभ डायमिटर भन्ने गर्छौं हैन. कहिलेकाहीँ चाहिँ इफेक्टिभ साइज एन्ड इफेक्टिभ डायमिटर के हो d10 d15 d16 भनेर सोध्दाखेरि हामीले चाहिँ d10 मा लाउनु पर्यो. d10 लाई चाहिँ हामी के भन्छौं इफेक्टिभ साइज एन्ड इफेक्टिभ डायमिटर भन्छौं. युनिफर्म डायमिटर होइन, अल अफ मेन्सन नन अफ मेन्सन हैन. सो एक्सप्लेनेसनमा के छ द साइज d10 इज समटाइम्स कॉल्ड इफेक्टिभ साइज अर इफेक्टिभ डायमिटर. सो के सम्झिनु पर्यो पार्टिकल साइज d10 इज समटाइम्स कॉल्ड द इफेक्टिभ साइज एन्ड इफेक्टिभ डायमिटर हामी भन्ने गर्छौं भन्ने कुरा सम्झिनु पर्यो. सो लेट्स मुभ अन द नेक्स्ट क्वेशन्स. क्वेशन नम्बर 5 मा के छ हेरौं. क्वेशन नम्बर 5 मा रहेको छ द शेप अफ द पार्टिकल साइज कर्व which represent the coefficient of curvature. Coefficient of curvature means coefficient of curvature भनेको cc हामीले चाहिँ जस्ट इन्डिकेट गर्छौं cc coefficient of curvature भनेको cc. ओके, सो यो भनेको हाम्रो चाहिँ नि हामीलाई अलरेडी थाहा छ d30 को होल स्क्वायर डिवाइड बाइ d10. यहाँ आन्सर रहेको छ d30 को होल स्क्वायर. यो स्क्वायरमा रहेको छ सर, यहाँ स्क्वायर हाल्नु बिर्सेछु मैले. यो स्क्वायरमा हो गाइज हैन. यो भनेको d30 यो d30 को डायमिटरको भनेको 30% पार्टिकल चाहिँ नि पास हुन्छ भन्न खोजे आएको. d30 को स्क्वायर बाइ यो हाम्रो चाहिँ नि d10 इन्टु d60. ओके, दिस द रफ स्केच गाइस, यति बुझ्नु होला, अरु केही ठुलो कुरो छैन यसमा. यो स्क्वायरमा रहेको छ. सो d30 को स्क्वायर सम्झिनु पर्यो, सबै स्क्वायरमा आउँथेको चाहिँ. सो अब के रहेछ हाम्रो चाहिँ नि कोएफिसिएन्ट अफ कर्वेचर कहिलेकाहीँ सोधिरहेको हुन्छ. सो हाम्रो d30 को स्क्वायर d10 इन्टु d60 द कोएफिसिएन्ट अफ कर्वेचर. सो अप्सन सी इज द करेक्ट आन्सर. लेट्स मूव अन द नेक्स्ट क्वेशन्स. ओके ओके 6 नम्बरको क्वेशनले के भन्छ भनेपछि ओके, सो द कोएफिसिएन्ट अफ युनिफर्मिटी. अघि हामीले कोएफिसिएन्ट अफ कर्वेचर हेरौं, अब कोएफिसिएन्ट अफ युनिभर्सिटी CV भन्छ हैन. कोएफिसिएन्ट अफ युनिफर्मिटी अघि कर्वेचर हेर्यौं, कोएफिसिएन्ट अफ कर्वेचर अघि हेर्यौं. कोएफिसिएन्ट अफ युनिफर्मिटी CU भन्न सक्छ हैन, CV भन्न सक्छ, CU भन्न सक्छ, जे भने पनि आखिर कुरो त्यही हो. सो यो भनेको d60 बाइ इज द रेशियो अफ रेशियो मिन्स द यो रेशियो मिन्स द d60 बाइ d10 हो. के को रेशियो हो भन्न खोजेको d60 बाइ d10 रेशियो हो. यो हामीलाई थाहा छ, यो कुराहरु चुक्किनु भएन. ओके, so the option is the one d60 to d10. So the explanation, the coefficient of uniformity should be define the ratio of d60 to d10 को रेशियो रहेको छ भनेको चाहिँ नि भनेको छ. ओके, सो अब चाहिँ लेट्स मूव अन क्वेशन नम्बर 7. ओके, 7 नम्बरमा के भनेको छ भनेपछि what is the time of settlement of coarse particle of the soil sample. Okay, what is the time of coarse पार्टिकल को सेटल हुने सोइल स्याम्पल को चाहिँ पार्टिकल को टाइम निकाला भने छ. डायमिटर 0.5 दिएको छ, गामा को भ्यालु दिएको छ 0.905 यो d स्क्वायर मा रहेको छ. ओके, स्क्वायर मा रहेको छ, डोन्ट फर्गेट इट. एन्ड हाइट अफ द वाटर ट्याङ्क अल्सो 5 मिटर दिएको छ. ओके, सो हामीले चाहिँ नि अब फर्स्टमा हेरौं यो गामा को भ्यालु जुन दिएको छ नि 5 स्क्वायर मा यो स्क्वायर मा हो गाइज है, d टु द पावर स्क्वायर हो, यहाँ स्क्वायर रहेको छ. सो हामीले चाहिँ नि d को भ्यालु अलरेडी गिभन छ, डायमिटर 0.5 छ. सो हामीले d को ठाउँमा 0.5 को होल स्क्वायर राख्यो भने यो स्क्वायर मा हो 2 राख्यो भने हाम्रो 0.2263 मिटर पर सेकेन्ड आउँछ. ओके, अनि त्यसपछि हामीले टाइम अफ सेटलमेन्ट निकाला भनेको छ. ओके, व्हाट इज द टाइम अफ सेटलमेन्ट भनेको छ नि त. टाइम अफ सेटलमेन्ट भनेको चाहिँ नि हाइटलाई चाहिँ नि जुन यो हाइट अफ द वाटर ट्याङ्क छ नि यसलाई चाहिँ नि हामीले चाहिँ नि यो गामा यो
यो उसको भ्यालु चाहिने मिटर पर सेकेन्ड भ्यालु चाहिने पुट गरिदियो भने हामीलाई मिटर पर सेकेन्ड छ नि त। सो यसको युनिट हेरेर हामीले चाहिने अब हामीलाई टाइम निकाल्नु पर्यो। टाइम निकाल्नुपर्छ यो मिटर पर सेकेन्डमा छ, हाइट मिटरमा छ, हामीलाई सेकेन्डमा चाहियो, टाइम भनेको सेकेन्डमा हुन्छ। सो त्यो हिसाबले हामीले के गर्नु पर्यो, यो हाइट इक्वल्स टु हाम्रो जुन 5 मिटर रहेको छ नि 5 लाई चाहिने यो हाम्रो यो भ्यालुले डिभाइड गरिदिनु 0. समथिङ वी गेट अ रिक्वायर्ड आन्सर। ओके, सो डिभाइड गरेपछि हाम्रो चाहिने यसरी चाहिने हाइटलाई चाहिँ भ्यालुसितले डिभाइड गर्यो भने यो हाम्रो 22.1 सेकेन्ड आन्सर रह्यो आउने गर्छ। ओके, क्वेसन नम्बर 8 मा हेरौँ। क्वेसन नम्बर 8 ले के भनेको छ, द रेशियो अफ द लिक्विड लिमिट, ओके सरी, okay, the ratio of the liquid limit minus the natural water content to the plasticity index of the soil भनेको यो consistency index हो। ratio of liquid limit हैन, liquid limit भनेको WL ले जनाउँछ minus water content, यसको मिनिङ यो हो, divided by plasticity index हैन, natural water content to the plasticity index भनेको IP। यो फर्मुला के को हो, फर्मुला याद गर्नु पर्यो। यो फर्मुला हाम्रो consistency IC, यसलाई हाम्रो IC भन्छ हैन, IC इक्वल्स टु यो भनेको कन्सिस्टेन्सी इन्डेक्स रहेको छ। यो फर्मुला हाम्रो क्वेसनले यो भ्यालु दिएको छ, यो भ्यालु भनेको छ, अनि हाम्रो चाहिँ कन्सिस्टेन्सी इन्डेक्स हो भन्ने कुरा थाहा पर्यो हैन। एक्सप्लेनेसनमा चाहिँ कन्सिस्टेन्सी इन्डेक्स अर रिलेटिभ कन्सिस्टेन्सी इज डिफाइन्ड एट द रेशियो अफ द लिक्विड लिमिट माइनस द वाटर कन्टेन्ट टु द प्लास्टिसिटी इन्डेक्स अफ द सोइल्स। ओके, अलरेडी हामीले चाहिँ भनिसकेँ मैले, यही कुरो रहेको छ। सो अब क्वेसन नम्बर 9 मा हेरौँ। द शियर स्ट्रेन्थ अफ द सोइल एट द लिक्विड लिमिट इज, अब लिक्विड लिमिटमा शियर स्ट्रेन्थ अफ द सोइल चाहिँ नि कति हुन्छ भन्ने कुरा छ हैन। द शियर स्ट्रेन्थ हैन, द शियर स्ट्रेन्थ अफ द सोइल इज अबाउट, okay, the shear strength of the soil is about 17.6 gram per centimeter square, which 10 meter gives a depth of 25 for total sliding mass of 80। यो स्ट्यान्डर्ड भ्यालु रहेको छ, हामीले टेन्टेटिभ स्ट्यान्डर्ड भ्यालु चाहिँ IS कोड ले दिएको हो। सो यसको भ्यालु चाहिँ शियर स्ट्रेन्थ अफ सोइल लिक्विड लिमिटको चाहिँ नि अलरेडी 17.6 हुन्छ भन्ने कुरा तपाईले याद गरे हुन्छ। अब चाहिँ क्वेसन नम्बर 10 मा हेरौँ। 10 ले के भन्छ, द टिपिकल एक्टिभिटी अथवा टाइपिकल एक्टिभिटी अफ इलाइट प्रेजेन्ट इन द क्ले। ओके, यसको भ्यालु चाहिँ 5 देखि हाफ देखि 1 सम्म हुन्छ। सो यसमा के छ, टिपिकल एक्टिभ भ्यालु अफ काओलिनाइट भनेको 0.4 टु 0.5, काओलिनाइटको चाहिँ 0.4 टु 0.5 हुन्छ। इलाइटको भ्यालु अहिले सोधेको थियो। यस्तै गरी यो मोन्टमोरिलोनाइट पनि सोध्न सक्छ, जुन चाहिँ मोन्टमोरिलोनाइट पनि सोध्न सक्छ, जुन चाहिँ 1 देखि 0.7 रहेको छ, जुन चाहिँ हाईएस्ट हुन्छ। अनि त्यसपछि चाहिँ काओलिनाइटको चाहिँ लोएस्ट हुन्छ, यो मिडियम हुन्छ। सो अहिले चाहिँ हाम्रो चाहिँ इलाइटको सोधेको छ। सो 0.5 टु 1 गो, सबै कुरा यो हेर्नु होला, याद गर्नु होला, कहिलेकाहीँ सोध्न सक्छ मजाले हैन। सो क्वेसन नम्बर हामी मुभ गरौँ क्वेसन नम्बर 11 मा। 11 मा के भनेको छ, फर द क्ले, ओके, फर द क्ले टु बी एक्टिभ द एक्टिभिटी अफ इट शुड बी, एक्टिभिटी अफ क्ले चाहिँ नि एक्टिभ हुनुको लागि चाहिँ कति हुन्छ भनेपछि ग्रेटर देन 1.4 हुनुपर्ने हुन्छ। यो चाहिँ ग्रेटर देन 1.4 हुनुपर्छ। ओके, बेस्ड अन द एक्टिभिटी नम्बर द एक्टिभिटी शुड बी ग्रेटर देन 1.4 फर द क्ले टु बी एक्टिभ। ओके, एक्टिभ हुनलाई चाहिँ एक्टिभिटी अफ क्ले इज ग्रेटर देन 1.40 अथवा 1.4 हुनुपर्छ भन्ने कुरा रहेको छ। ओके, सो आई होप तपाईं बुझिराख्नु भएको छ। इम्पोर्टेन्ट क्वेसनहरु रहेको छ गाइस, प्रिपरेसन र याद गर्नु होला हैन। नेक्स्ट टाइम अब एक्जाम आउन आइरहेको छ, सोध्न सक्ने प्रोबेबिलिटी बढी नै छ भन्छु म त। सो हैन, अनि द सेन्सिटिभिटी अफ हनीकम स्ट्रक्चर अफ द क्ले, सेन्सिटिभिटी अफ क्ले अथवा हनीकम स्ट्रक्चरको पर्टिकुलरली अहिले हनीकमको सोधेको छ। हामीले धेरै कुराको थाहा पाउनु पर्ने हुन्छ। हनीकमको अलरेडी हाम्रो 2 देखि 4 को रेन्जमा हुन्छ हैन। सो द क्लासिफिकेसन अफ क्ले बेस्ड अन द सेन्सिटिभिटी राख्दिएको छु मैले हैन। 1 चाहिँ अब यहाँ छैन, कसैको छैन भने चाहिँ 2 देखि स्टार्ट गरेको छ। 2.4 चाहिँ हनीकमको हुँदो रहेछ हैन, जुन चाहिँ अहिले भर्खरै यहाँ सोधेको छ। यसैगरी हामीले जस्तो हाम्रो हनीकम फ्लोक्युलेन्टको सोध्न सक्छ, त्यसको चाहिँ 4 to 8 हुँदो रहेछ। अनि फ्लोक्युलेन्ट स्ट्रक्चरको 8 देखि 16, अनस्टेबलको चाहिँ नि ग्रेटर देन 16। यो कुरा तपाईले हेर्नु होला हैन। सो अहिले हाम्रो सेन्सिटिभ अफ हनीकम भन्नाले चाहिँ 2 देखि 4 यो कुरा रहेको छ, यो 2 देखि 4 हुन्छ। ओके, सो लेट्स मुभ अन द नेक्स्ट क्वेसन। अनि 13 नम्बरमा के भनेको छ भने चाहिँ टेक्सचरल क्लासिफिकेशन्स। ओके, टेक्सचरल क्लासिफिकेसन इन मोस्ट सुटेबल फर के को लागि छ भनेर छ।
यो हाम्रो जनरली कोर्स ग्रेन सोइलको लागि टेक्सचरल क्लासिफिकेसन सुटेबल छ, क्लेको लागि छैन, वेटको लागि छैन, भनेपछि सोइल विथ मोइस्टको लागि छैन। सो सिन्स द टेक्सचर क्लासिफिकेसन बेस्ड अन द पर्सेन्टेज अफ स्यान्ड, सिल्ट एन्ड क्ले साइज मेकिङ अफ द सोइल, सच क्लासिफिकेसन मोर सुटेबल फर द डिस्क्राइब द कोर्स ग्रेन सोइल। ओके, यो चाहिँ नि हाम्रो पर्सेन्टेज अफ स्यान्ड, सिल्ट यसको लागि चाहिँ बेस्ट रहेको छ भने चाहिँ सुटेबलको कुरा गरेको छ। सुटेबल चाहिँ हाम्रो चाहिँ नि कोर्स ग्रेन सोइलको डिस्क्राइब गर्न चाहिँ बेस्ट सुटेबल रहेको छ टेक्सचरल क्लासिफिकेसन्स। ओके, you should keep in mind that. Okay, so question number 14 को हेरौँ। 14 मा के भनेको छ, according to USCS universal soil classification system, it means universal soil classification system, the fine grain soil are classified on the basis of, यसमा चाहिँ fine grain soil चाहिँ plasticity को बेसमा रहेर चाहिँ fine grain चाहिँ क्लासिफिकेसन गरेको छ हैन। सो यसमा के भनेको छ, लेट्स according to USCS the fine grain soils whose behavior is controlled by the plasticity are classified on the basis of their plasticity. Behavior पनि कन्ट्रोल गरिन्छ plasticity लाई, अनि त्यसपछि क्लासिफाइड पनि बेसिस अन द बेसिस अफ द plasticity. सो हाम्रो चाहिँ USCS बाट क्वेशन सोध्न सक्छ, फाइन ग्रेन सोइल क्लासिफाइड अन द बेसिस अफ ग्रेन साइज डिस्ट्रिब्युसन, ग्रुप इन्डेक्स डिस्ट्रिब्युसन, यो सबै होइन भनेपछि प्लास्टिसिटी इन्डेक्समा चाहिँ नि फाइन हैन फाइन ग्रेन सोइल चाहिँ क्लासिफाई गरेको छ according to USCS है, डोन्ट फर्गेट। ओके, सो क्वेशन नम्बर हामी 15 मा हेरौँ। अ सोइल इज कन्सिडर्ड एज अ कोर्स ग्रेन इफ it retains more than dotted in sieves. कोर्स ग्रेन सोइल इफ द हैन सिपमा हालेपछि हामीले चाहिने जुन गुण सोइल इज कन्सिडर्ड एज अ कोर्स ग्रेन हैन, कोर्स ग्रेन सोइल इफ रिटेन मोर देन इन सिप, सिपमा चाहिँ नि हामीले जुन जब हामी चाहिँ नि सोइल हाल्छौँ नि जसमा चाहिँ 50% चाहिँ रिटेन हुन्छ, 50% पास अनि 50% यो चाहिँ नि प्यान हुन्छ हैन। यसमा हामीले चाहिँ नि सोइल हाल्यौँ, यसमा चाहिँ 50% यहाँ पास भएर निस्क्यो, यो चाहिँ 50% पास भयो हैन, यो चाहिँ 50% रिटेन भयो भन्न खोजेको हो कि यो 50% यहाँ माथि रह्यो, 50% पास भयो, यो यति 50% रिटेन अनि मोर देन 50% भन्दा बढी, यो भन्दा बढी ग्रेटर देन 50% भन्नु खोज्या 60%, जति पनि होस् ग्रेटर देन भन्ने बुझौँ हैन। सो त्यो भएपछि के हुन्छ भनेपछि हाम्रो चाहिँ नि मोर देन 50% सोइल चाहिँ भयो भने चाहिँ नि कन्सिडर एज अ कोर्स ग्रेन सोइल हामी मान्ने गर्छौँ है। लेस देन भएपछि फाइन ग्रेन सोइल अभियसली। इफ द मोर देन 50% अफ द सोइल इज रिटेन अन नम्बर, सिप नम्बर पनि थाहा छ हामीलाई 200 युएस सिप नम्बरमा चाहिँ अथवा 0.075 माइक्रोन भन्छ, इट इज डिजाइन or designated as coarse grain soil, coarse grain soil more than 50%. Okay, so this is all about the question number 15. Let's move on the question number 16. Okay, so in the question number 16 here you can see a line. Okay, we already study in the classroom a line. Then is what a numerical a line is unified classification system. Table has the equation of, so a line को equation भनेको के हो भन्ने चाहिँ हैन, आइडेन्टिटी भनेको a line को equation हामीलाई थाहा छ 0.73 liquid limit, plastic limit. This is the plastic limit. Okay, so this is the plastic limit equals to 0.73. Okay, this is all about the equation हो मैले लेख्न खोजेको हैन। So 0.73 liquid into liquid limit minus the 20. Okay, the A line dividing the inorganic clay from seed organic soil has the equation of the plastic limit equals to 0.73 okay into liquid limit minus the 20. It's the A line equations. याद गर्नु होला, यसमा कन्फ्युजन हुने कुरा धेरै छ। यो लिक्विड लिमिट माइनस 20 हुन्छ हैन, अब यो त सेम भइहाल्यो। अब लिक्विड लिमिट माइनस 20 से लिक्विड माइनस 20 मात्र भएन, 0.73 ले मल्टिप्लाई गर्नु पर्यो, यो चाहिँ अगाडि 2 ले घटाउनु भने लिक्विड लिमिट बढी हुन्छ। सो यो कुराहरु जस्ट रिमेम्बर। ओके, हामी हेरौँ 16 नम्बरको क्वेशनमा छौं। 16 नम्बर क्वेशनमा चाहिँ एकदम इम्पोर्टेन्ट क्वेशन रहेको छ। सरी 17 नम्बर 16 मा हामीले हेरिसक्यौं मैले। ओके, सो दिस इज द 17 नम्बर क्वेशन है। 17 नम्बर इम्पोर्टेन्ट क्वेशन रहेको छ, मोस्ट इम्पोर्टेन्ट। Which of the below is the most commonly used shallow foundation? Shallow foundation जनरली हाम्रो shallow foundation सम्झिनु पर्यो। Shallow foundation भनेको स्ट्र्याप फिटिङ, स्ट्रिप फिटिङ हैन,
अनि त्यसपछि चाहिँ नि अरु के छ त्यो कुराहरु सम्झिनु पर्यो स्ट्र्याप फुटिङ स्प्रेड फुटिङ सबै कुरा सम्झेपछि यसमा चाहिँ नि मोस्ट कमनली चाहिँ स्यालो भित्रको पनि कुन हो भने चाहिँ स्प्रेड फुटिङ चाहिँ नि अब स्प्रेड फुटिङ चाहिँ किन युज गरिन्छ भनेर पनि सोध्न सक्छ इन स्प्रेड फुटिङ load is transmitted through the isolated column or wall to the subsoil hence it is the most common type of the soil obviously यही आन्सर रहेको छ यसले चाहिँ हामी के गर्दो रहेछ भनेपछि load is transmitted through an isolated column or wall subsoil भनेको मतलब मजाले चाहिँ नि स्प्रेड फुटिङमा चाहिँ नि आइसोलेटेड कोलम और दि वालबाट चाहिँ नि सबसोइलमा चाहिँ नि बिलोमा चाहिँ नि लोड ट्रान्सफर गर्छ सो कमनली युज हुने चाहिँ हाम्रो चाहिँ नि त्यो स्यालो फाउन्डेसन चाहिँ स्प्रेड फुटिङ रहेको छ भन्ने कुरा हो सो ओके सो नेक्स्ट क्वेशन हेरौं ओके 18 नम्बरको क्वेशन हेरौं 18 नम्बरको क्वेशनले के भनेको छ भनेपछि when do strap footing are used in foundation पहिला हाम्रो स्ट्र्याप फुटिङ के हो स्ट्र्याप फुटिङ भनेको स्यालो फाउन्डेसन हो भन्ने कुरा माइन्डमा राख्नु पर्यो अब स्ट्र्याप फुटिङ चाहिँ नि कति बेला युज गरिन्छ फाउन्डेसनमा भनेको छ अब यस्तो छ के टु ट्रान्सफर द लोड अफ आइसोलेटेड कोलम हामीले अघि स्प्रेड फुटिङ पढिसक्यौं फाउन्डेसन पढिसक्यौं त्यसको लागि हो टु कोलम लोड आर इक्वल भनेको जब अनइक्वल भने कम्बाइन टाइपको युज गर्छौं अल अफ द मेन्सन त हुँदै भएन यो पनि भएन obviously हाम्रो के हुने भयो डिस्टेन्स बिट्विन द कोलम आर लङ जस्तो यो एउटा फुटिङको कोलमको डिस्टेन्स देखि हैन यहाँ एकदमै टाढा छ अर्को कोलम यो टाढा छ रे के यो कोलमको डिस्टेन्स ओके यो डिस्टेन्स लङ लामो भएपछि हामीले चाहिँ नि के युज गर्छौं यो चाहिँ नि हाम्रो स्ट्र्याप फुटिङ जुन स्यालो फाउन्डेसन हो त्यो युज गर्छौं भन्छ अ स्ट्र्याप फुटिङ मे बी युज वेयर द डिस्टेन्स बिट्विन द कोलम इज सो ग्रेट okay that the combined trapezoidal footing becomes quite narrow with a high bending moment भनेपछि अनइक्वल लोडहरुको कोलमको ठाउँमा चाहिँ नि कम्बाइन्ड ट्रापेजोइडल हामी युज गर्न सक्छौं तर हामी चाहिँ स्ट्र्याप फुटिङको ओन्ली डिस्टेन्स चाहिँ लङ भयो भने हामी चाहिँ नि युज गर्न सक्छौं हामी चाहिँ नि यो स्ट्र्याप फुटिङ चाहिँ नि टु कोलमको डिस्टेन्स लङ भयो चाहिँ युज गर्न सक्छौं भन्ने कुरा हो ओके सो when two column load are unequal अहिले भर्खर हामीले अगाडिको क्वेशनमा पनि थियो त्यो आन्सर when two column are unequal which of the possible footing can be provided अब स्ट्र्याप फुटिङ हैन र्याप फुटिङ हैन म्याटर ट्रापेजोइडल कम्बाइन्ड फुटिङ जस्तो के भनेको छ कोलम लोड आर अनइक्वल जस्तो यो कोलमको लोडमा यहाँ 100 किलो न्यूटन लाग्छ भनेपछि अर्को कोलम यहाँ नजिकै छ जसमा चाहिँ 500 किलो अब यो दुईटैलाई चाहिँ पर्ने गरी एउटा कोलम हामीले डिजाइन गर्छौं दैट इज कॉल्ड कम्बाइन्ड जुन चाहिँ ट्रापेजोइडल है रेक्टेंगुलर हैन कि यस्तो खाली अलि ट्रापेजोइडल टाइपको चाहिँ नि डिजाइन गर्छौं दैट इज कॉल्ड हाम्रो के भयो अनइक्वल छ भनेपछि इक्वल भएपछि हामी ट्रायंगुलर सरी रेक्टेंगुलर यसको ठाउँमा इक्वल भएपछि हैन यो रेक्टेंगुलर यो इक्वल भयो भने रेक्टेंगुलर हामीले प्रोवाइड गर्न सक्छौं है अनि यसमा चाहिँ इक्वल छैन भनेपछि हामीले चाहिँ नि बुझ्नु पर्यो यसमा चाहिँ हामी कम्बाइन्ड ट्रापेजोइडल युज गर्छौं भन्ने कुरा हो इन्टु कोलम लोड आर अनइक्वल विथ the outer column carrying a heavier load जसमा चाहिँ outer column heavier load when there is space limitation beyond the outer column trapezoidal footing is provided पुरो त्यही हो मोस्टली अझ आउटर कोलम चाहिँ हेभियर लोड प्रोवाइड गरेको छ जुन यो हाम्रो जग्गातिर छ यो अर्काको जग्गातिर रहेको कोलम छ यसले चाहिँ बडी लोड क्यारी गर्यो भने चाहिँ अब यो दुईटैलाई चाहिँ मर्ज गरेर एउटा कम्बाइन कोलम कम्बाइन चाहिँ हामीले फुटिङ युज गर्छौं त्यसको लागि चाहिँ नि त्यसलाई हामीले चाहिँ नि ट्रापेजोइडल कम्बाइन फुटिङ हुन्छ भन्ने कुरा वान इक्वल लोडमा क्वेशन नम्बर 20 मा हेरौं क्वेशन नम्बर 20 ले के भनेको छ भनेपछि अ कम्बाइन्ड फुटिङ मे बी रेक्टेंगुलर इन शेप इफ बोथ द कोलम आर अघि भर्खर हेर्यौं अब हाम्रो चाहिँ नि कम्बाइन्ड फुटिङको चाहिँ नि हामीले इफ लोड आर इक्वल भयो भने अहिले भर्खर हेर्यौं अनइक्वल भयो भने हामीले चाहिँ नि ट्रापेजोइडल कम्बाइन्ड फुटिङ हैन कम्बाइन्ड ट्रापेजोइडल फुटिङ युज गर्छौं भनेपछि इक्वल लोड भयो भने हाम्रो चाहिँ नि इक्वल लोड भयो भने हाम्रो चाहिँ नि यो चाहिँ के हुन्छ हाम्रो रेक्टेंगुलर चाहिँ नि शेपको चाहिँ नि रेक्टेंगुलर शेपमा भएको कोलम चाहिँ युज गर्छौं ओके द कम्बाइन्ड फुटिङ मे बी रेक्टेंगुलर इन शेप बोथ द कोलम क्यारी इक्वल लोड और मे बी ट्रापेजोइडल इफ क्यारी अनइक्वल लोड ओके सो हामी चाहिँ नि ट्रापेजोइडल युज गर्छौं जब चाहिँ अनइक्वल लोड भयो कम्बाइन्ड हैन कम्बाइन्ड ट्रापेजोइडल फुटिङ युज गर्छौं अनइक्वल लोडमा अनि इक्वल लोडमा चाहिँ obviously भनिसके मैले रेक्टेंगुलर चाहिँ नि हामी म्याक्सिमम युज गर्ने गर्छौं यस्तै युनिफर्म लोड चाहिँ नि जुन ट्रान्सफर हुन्छ के सोइलमा जसले गर्दा चाहिँ विथस्ट्यान्ड और रेजिस्टेन्ट क्यापेसिटी इन्क्रिज हुन्छ फाउन्डेसनको यो चाहिँ रिजन त्यही हो अब चाहिँ हेरौं 21 को हेरौं 21 मा के भनेको छ इफ द इन्डिपेन्डेन्ट स्प्रेड फुटिङ अफ टु कोलम आर कनेक्टेड बाइ द बीम इन्डिपेन्डेन्ट स्प्रेड फुटिङ दुईटा एउटा स्प्रेड फुटिङ यहाँ छ इन्डिपेन्डेन्ट अर्को यो छ अनि यसलाई चाहिँ यो बीमले स्ट्र्याप बीम भन्छ जसलाई हामी यो बीमले कनेक्ट गरेको छ भनेपछि दैट इज कॉल्ड स्ट्र्याप फुटिङ स्ट्र्याप बीम यो सम्झिनु पर्ने के छ अनि बीमले कोलम बीमले जहिले पनि कनेक्ट गर्छौं भनेपछि हामी इन्डिपेन्डेन्ट स्प्रेड फुटिङलाई चाहिँ नि यो छ नि यसलाई चाहिँ हामी स्ट्र्याप फुटिङ भन्छौं के स्ट्र्याप फुटिङ ओके
स्ट्र्याप बीम भन्छ यसलाई भन्दाखेरि चाहिँ स्ट्र्याप बीम भन्छ कि यो स्ट्र्याप फुटिङको लागि युज हुने बीमलाई स्ट्र्याप बीम भन्छ इन स्ट्र्याप फुटिङ टु इन्डिपेन्डेन्ट कोलम आर सपोर्टेड बाई द ट्र्याप अर बीम एट द बटम ओके यसको बटममा यहाँनिर चाहिँ यो बीमले चाहिँ नि होल्ड गरिरहेको हुन्छ त्यसलाई चाहिँ हामीले स्ट्र्याप फुटिङ भन्छ बीमको कुरा आयो अनि स्प्रेड फुटिङ भन्यो भनेपछि देन हामी सम्झिनु पर्यो स्ट्र्याप फुटिङ भन्ने कुरा सम्झिनु पर्यो फुटिङबाट मोस्ट एउटा इम्पोर्टेन्ट क्वेसन 2 or 1 को सोधिरह नै रहा हुन्छ म्याक्सिमम फुटिङबाट 2 मार्क्स को एउटा दुईटा क्वेसन अनि एउटा क्वेसन 2 मार्क्स को अनि 1 मार्क्स को दुई तीनवटा दुईटा सम्म त मलाई सोधिरहेको हुन्छ अस्ति पनि सोधेको थियो गाइस सो यसमा के भनेको छ द फाउन्डेसन दैट इज युज्ड व्हेन द सोइल मास इज सफिसिएन्टली इरेटिक भनेको छ अब इरेटिक भनेको अनइक्वल टाइपको के इफ के रे अनइक्वल टाइपको अनि लाइक जस्तो लोडहरु अनइक्वल छ अभियसली अनि त्यसै फुटिङको पनि साइज इरेटिक छ भन्दाखेरि चाहिँ नि कुन फाउन्डेसन युज सुटेबल हुन्छ भनेको छ स्ट्र्याप हैन कम्बाइन पनि हुन्थ्यो रेक्टेंगुलर कम्बाइन हुन्थ्यो तर हामी चाहिँ यसमा चाहिँ र्याप्ड अर म्याट फाउन्डेसन चाहिँ सुटेबल हामीले युज गर्छौं म्याट इज युज वेयर द सोइल कन्टेन्ट compressible lenses are solely sufficiently erratic that the different settlement would be difficult to control जुन चाहिँ यो सोइल मा भएको डिफरेन्ट जुन यो अनइक्वल सेटलमेन्ट हैन जुन चाहिँ लेस compressible को जुन सफिसिएन्टली बियरिङ क्यापेसिटी नभएको सोइल को लागि चाहिँ नि एउटा इरेटिक टाइपको चाहिँ नि सोइल मास छ भनेपछि त्यसलाई चाहिँ हामीले युनिफर्म टाइपको हैन यहाँ एउटा डिफरेन्ट धेरैहरु हामीले चाहिँ प्रोवाइड गर्छौं त्यसको लागि म्याट र र्याप फाउन्डेसन रहेको छ फुटिङहरु प्रोवाइड गर्छौं भन्ने कुरा रहेको छ सो इरेटिक सोइलको लागि हामीले म्याट फाउन्डेसन युज गर्छौं क्वेशन नम्बर 23 the piles are used for the protecting structure from the ships and floating object is अब यो कुन पाइल हो एंकर पाइल हो कि फेन्डर पाइल हो कि बेटर पाइल हो कि कम्प्याक्सन पाइल हो कम्प्याक्सन पाइल रहेको छ द फेन्डर पाइल एन्ड the dolphins are used to protect the waterfront structure against the impact of ship or other floating subjects. It's a compact file. I'm going to use this one. If the hammer is raised by the stream if a hammer is raised by stream and allowed to fall by the gravity on top of the pile, it is called कुन टाइपको hammer भनिन्छ यसलाई चाहिँ single acting hammer भन्छौं हामीले हैन if a hammer is raised by the steam and compressed air internal combustion but it allowed to fall by gravity alone गर्छ भनेपछि यहाँ के भनेछ fall by gravity on top of the pile भनेछ so single acting hammer रहेको छ it is called a single acting hammer the energy of such hammer is equal to weight of the ram times the height of the fall रहेको छ यसको एनर्जी भनेको यसको हाइट हैन अनि त्यसको वेट हैन हाइट र वेटमा चाहिँ डिपेन्ड हुन्छ भन्ने कुरा रहेको छ सो हामी चाहिँ ग्रेभिटी भनेको सिंगल एक्टिङ ह्यामर Now, next question here. Okay, the load carrying capacity of the file can be determined by which of the following method? Load capacity of pile को जुन pile मा चाहिँ नि कति load capacity bearing छ अथवा कति load capacity यसले withstand गर्न सक्छ भन्ने कुरा के कुरामा चाहिँ नि के कुराले चाहिँ हामी चाहिँ टेस्टहरुले चाहिँ मेथडले चाहिँ युज गर्न सक्छौं भन्छ डायनामिक फर्मुलाले युज निकाल्न सक्छौं स्ट्याटिकली एज वेल फ्लैट टोस्टले सो अल अफ द मेन्स झुक्किनु भएन सो द लोड क्यारिङ क्यापेसिटी अफ पाइल क्यान बी डिटरमाइन्ड द फलोइङ मेथड पेनिट्रेसन टेस्टले निकाल्न सक्छौं डायनामिक फर्मुला पेनिट्रेसन टेस्ट डायनामिक फर्मुला स्ट्याटिक फर्मुला प्लेट टोस्ट टेस्ट यो तीनटा कुरा त यही आइसक्यो भनेपछि अल अफ द मेन्स ओके सो लोड क्यारिङ क्यापेसिटी अफ पाइलले चाहिँ हामी डायनामिक स्ट्याटिक प्लेट लो अल अफ डिमेन्सनले चाहिँ हामी चाहिँ नि निकाल्न सक्छौं भन्ने कुरा रहेको छ So let's move on the next questions. Okay, in next questions here the compute the active pressure intensity. Okay, active pressure intensity when the backfill has unit of 18 kilonewton per meter cube and height when they goes 6 meter and angle of internal friction is 30 degree they goes as we know formula हामीलाई के थाहा छ भनेपछि एक्टिभ अर्थ प्रेशर को फर्मुला लगाउनु पर्यो एक्टिभ अर्थ प्रेशर 1 by sin 5 divided by 1 plus sin 5 ओके 5 को भ्यालु हाम्रो कति छ 30 रहेको छ 5 को भ्यालु हैन 5 को भ्यालु 30 रहेको छ अलरेडी हियर 5 को भ्यालु 30 अनि त्यसपछि हाम्रो 13 आउँछ अनि त्यसपछि हामीले प्रेशर निकाल्दाखेरि के हुन्छ एक्टिभ प्रेशरमा यसले जुन यो हामीले चाहिँ कोएफिसिएन्ट अफ अर्थ एक्टिभ कोएफिसिएन्ट अर्थ प्रेशर निकाल्यौं त्यसमा चाहिँ गामा को भ्यालु जुन यो छ नि यसलाई चाहिँ हाइटले मल्टिप्लाई गर्दियो भने द तीनटै भ्यालु मल्टिप्लाई गरेपछि वी गेट द 36 किलोन्युटन पर मिटर क्यूब ओके दिस इज द एक्टिभ अर्थ प्रेशर पहिला कोएफिसिएन्ट अफ एक्टिभ अर्थ प्रेशर को कोएफिसिएन्ट निकाल्नु पर्यो कोएफिसिएन्ट अफ फर्मुला थाहा हुनु पर्यो हैन त्यसपछि चाहिँ नि प्रेशर भनेको कोएफिसिएन्टले चाहिँ नि
यो दिएको भ्यालु जति पनि दिएको छ भनेपछि यो गामाको भ्यालु युनिट वेटलाई चाहिँ नि यो हाइटसँग मल्टिप्लाई गरेपछि किलोन्युटन पर मिटर क्युब दैट इज 36 आउँछ। यसरी हामीले चाहिँ नि एक्टिभ अर्थ प्रेसरको चाहिँ नि हामीले निकाल्न सक्छौं है। सो अब चाहिँ सरी अहिले भर्खरै हामीले हेरेको क्वेशन कतिको रहेको थियो 2 मार्क्स को क्वेशन रहेको छ। Okay, so let's move on the 2 marks को questions। अब चाहिँ हामी 2 marks को question हेर्छौं। मैले भनेको छु यो चाहिँ हाम्रो 2 marks को इम्पोर्टेन्ट क्वेशन रहेको छ। सो कम्प्युट द एक्टिभ प्रेसर अहिले भर्खर डिस्क्राइब गरे मैले। सो यसरी हामीले 2 marks को क्वेशन सल्भ गर्नुपर्ने हुन्छ। ओके ओके, सो लेट्स मुभ अन द नेक्स्ट क्वेशन्स। अब 2 marks को क्वेशनमा हामी इन्टर गरिसकेका छौं। ओके, सो यहाँ के भनेको छ भनेपछि फर्स्ट अफ अल कम्प्युट द अघि एक्टिभ निकालेका थियौं हामीले। अब कम्प्युट द ओके compute the passive pressure intensity when the backfill is unit weight भनेपछि 13 छ and height of the wall is 6 रहेको छ and the coefficient of earth pressure is 13 रहेको छ। यो मिस्टेक भयो, यो डिवाइड बाइ 1/3 रहेको छ हैन। coefficient of earth pressure भनेको यो मैले डिवाइड गर्न बिर्से। coefficient of earth pressure भनेको 1/3 हो है। अनि पछि हाइट अफ द वाल 6 मिटर रहेको छ। सो अब मैले के गरे हाइट दिएको छ 18 किलोमिटर दिएकै छ हैन। सो 18 अथवा हामीले चाहिँ एजम्पसन गर्न पनि सकियो 6 * 18 यहाँ 18 यो चाहिँ 18 दिएको छैन भने चाहिँ 18 हामीले मान्न सक्यौं हैन। 18 हुन्छ सोइलको युनिट वेट भन्ने कुरा। अनि त्यसपछि यो 1/3 हो, मैले भनिसके मिस्टेक छ 1/3 हो। सो अब हामीले चाहिँ प्यासिभको निकाल भनेको छ भनेपछि हामीलाई थाहा छ हैन एक्टिभ र प्यासिभको रिलेसन के हुन्छ भनेपछि प्यासिभको भनेको हैन प्यासिभ कोएफिसिएन्ट भनेको 1/1 एक्टिभको कोएफिसिएन्ट हुन्छ हैन। यो a हो। अब यसको ठाउँमा 1/3 राखिदियो भने यो 3 माथि गएर इक्वल्स टु kp भनेको 3 मात्र भ्यालु आउँछ के हैन। सो यसरी हामीले बुझ्नु पर्यो। अनि त्यसरी चाहिँ अब प्रेसर निकाल्दाखेरि अहिले भर्खरै हामीले हेर्यौं अर्थ प्रेसर प्यासिभ प्रेसर इन्टेन्सिटी कोएफिसिएन्टको प्यासिभको निकाल्यौं। त्यसपछि यो सोइलको 18 हामीले एजम्पसन गर्यौं 18 to 16 हैन। अनि त्यसपछि चाहिँ नि 16 प्राय 18 नै लिने गर्छ। अनि हाइट पनि दिएको छ 6 मिटर देन हामीले अप्टेन 324 किलोमिटर पर मिटर क्युब। ओके, सो यो नबिर्सिनु होला 1/3 अनि यो 1/3 हो है। यस्तै क्वेशन टाइपको चाहिँ सोधिरहेको हुन्छ मोस्टली 2 मार्क्समा। अब चाहिँ क्वेशन नम्बर 28 मा हेरौं। 28 ले के भन्छ भनेपछि the water table is at a ground level and backfill saturated unit weight दिएको छ 222 किलोन्युटन पर मिटर क्युब। ओके 22 पर मिटर ओके 22 किलोमिटर पर क्युब। द हाइट अफ वाल इज 6 मिटर दिएको छ। एक्टिभ कोएफिसिएन्ट हैन एक्टिभ अर्थ प्रेसरको कोएफिसिएन्ट दिएको छ। प्रेसर इन्टेन्सिटी वाटर सेन्सिटिभ फेस अफ द वाल। ओके फाइन्ड द प्रेसर इन्टेन्सिटी इफ फ्री वाटर स्ट्यान्ड अन द फेस अफ द वालमा चाहिँ नि फ्री वाटर स्ट्यान्ड भएको छ भने त्यसको निकाल भनेको छ। एन्सर रहेको छ 24.38। कसरी आउँछ फ्री वाटर स्टेबल अन द बोथ साइड अफ द वाल सो द इफेक्ट अफ वाटर प्रेसर इज नट कन्सिडर। वाटर प्रेसरको चाहिँ हामीले इफेक्ट चाहिँ कन्सिडर गरिदैन किनभने चाहिँ फ्री वाटर स्ट्यान्ड अन बोथ साइड अफ वाल दुईटै साइडतिर रहेको छ नि त अगाडि र पछाडी। त्यही हिसाबले चाहिँ अब डाइरेक्ट हामीले चाहिँ नि एक्टिभ अर्थ प्रेसर 1/3 ओके 1/3 इन्टु 12.19 इन्टु 6 12.19 मिन्स okay so this is a 24.38 यहाँ हाम्रो चाहिने के हो भनेपछि यो 6 मिटर यो हाइट रहेको छ। यो गामा ड्याश रहेको छ। गामा ड्याशको भ्यालु चाहिँ हामीले कसरी निकाल्छौं? गामा ड्याशको भ्यालु चाहिँ वाटरको चाहिँ नि हटाएर हैन। सो जस्तो चाहिँ नि यो गामा ड्याश भनेपछि यो 22 छ हैन 22 मा चाहिँ नि माइनस 9.81 इन्टु 3 मल्टिप्लाई गरेपछि हाम्रो 981 भनेपछि अलमोस्ट 12 10 भनेपछि 12 जति आउँछ हैन। सो यसरी हामी चाहिँ यो डिवाइड 1/3 रहेको छ। यसरी हामीले चाहिँ भ्यालु पुट गर्यो भने obviously हामीले फाइन्ड आउट गर्न सक्छौं है। अब अर्को क्वेशनमा हेरौं। क्वेशन नम्बर 29 मा हेरौं। क्वेशन नम्बर 29 मा हेरौं। द एक्टिभ ल्याटरल प्रेसर अफ intact saturated clay भनेको चाहिँ नि 20 नम्बरमा हेरौं। द एक्टिभ ल्याटरल प्रेसर अफ intact saturated clay इज क्याल्कुलेटेड बाइ एज्युमिङ। हामीले phi 0 और phi c = 0 मानेर चाहिँ एज्युम यो क्याल्कुलेसन गर्छौं हैन। यो के भन्छ द एक्टिभ ल्याटरल प्रेसर इन एक्टिभ अफ टेम्पोररी वर्क इमिडिएटली आफ्टर कन्स्ट्रक्सन रिटेनिङ वाल इज क्याल्कुलेटेड बाइ द phi को भ्यालु हामीले चाहिँ कति मानेर गर्छौं phi c = 0 हामीले मानेर गर्छौं भनेपछि
This one is the option is the answer. So अब नेक्स्ट क्वेशनमा हेरौँ हामी ओके नेक्स्ट क्वेशनमा चाहिँ 30 नम्बरको क्वेशनमा के भनेको छ 30 नम्बरको क्वेशनमा द फाइ लाइन इज वेज थ्योरी क्यान बी अल्सो कॉल्ड फाइ लाइन जुन वेज थ्योरीले चाहिँ फाइ लाइनलाई चाहिँ यसलाई चाहिँ अल्सो यसको अर्को नाम चाहिँ के हो भने चाहिँ नेचुरल स्लोप लाइन अर रिफोर्स भनेको रिफोर्स लाइन भनिन्छ हैन सो फाइ लाइन सोल अफ प्लेन इन्क्लाइन एन्ड एंगल होरिजोन्टल एट विच द सोल इज एक्सपेक्टेड टु एब्सेंट सपोर्ट द लाइन थ्योरी इज कॉल्ड द नेचुरल स्लोप लाइन अर रिफोर्स लाइन ओके सर्च लाइन होइन नन अफ द मेन्सन भनेपछि नेचुरल स्लोप लाइन एन्ड रिफोर्स लाइनले चाहिँ हामी फाइ लाइन मिक्स नेम भएको छ फाइ लाइन ओके क्वेशन नम्बर 31 हेरौँ 31 ले चाहिँ प्योरली कोहेसिभ सोइलको लागि भनेको छ हैन प्योरली कोहेसिभ सोइल फर प्योरली कोहेसिभ सोइल द बेरिङ क्यापासिटी इज गिवन व्हिच अफ द फलोइङ इक्वेशन्स 5.7 c ओके बेरिङ क्यापासिटी QF इक्वल्स टु 5.7 c प्लस इफेक्टिभ स्ट्रेस को कुरा रहेको छ सो हैन फर प्योरली कोहेसिभ सोइल बेरिङ क्यापासिटी इज यो चाहिँ वाइडी इफेक्टिभ हो हैन वाटर इज स्टेबल बिलो द फुटिङ भनेपछि यति डिस्टेन्स बिलोमा चाहिँ नि टेबल रहेको छ भने CNC प्लस 5 NQ रहेको छ हामीले चाहिँ अब NC को भ्यालु चाहिँ जुन के प्योरली कोहेसिभ को लागि चाहिँ 5.7 हुन्छ 5.7 पुट गर्यौं C अनि यो इफेक्टिभ को त भइहाल्यो नि सो प्योरली कोहेसिभ को लागि 5.7 C प्लस इफेक्टिभ स्ट्रेस भन्ने कुरा सम्झिनु पर्यो 31 को क्वेशनमा हेरौँ 31 ले के भनेको छ ओके 31 क्वेशनले के भनेको छ भने चाहिँ when d equals to 0 the value of NC for the straight footing will be okay 5.14 हुन्छ so according to the scheme term recommendations okay scheme recommendations the value of the NC is 5.14 हुन्छ for straight footing when d is 0 NC equals to for square or circular footing अब अर्कोचोटि के सोध्न सक्छ NC भनेको कति हुन्छ फर स्क्वायर अर रेक्टेंगुलर फुटिङ को लागि भन्न सक्छ सो त्यसको लागि हामीले चाहिँ नि यसको लागि हाम्रो चाहिँ के बुझ्नु पर्यो यसको लागि चाहिँ नि हाम्रो चाहिँ नि 6.2 हुन्छ स्क्वायर अर सर्कुलर फुटिङ को लागि अनि NC को भ्यालु चाहिँ नि स्ट्रिप फुटिङ को लागि सोधेको छ सो हियर इज द स्ट्रिप फुटिङ को लागि 5.14 हुन्छ द स्ट्यान्डर्ड भ्यालु हो जुन चाहिँ स्केम टर्मले रिकमेन्डेसन गरेको भ्यालु हो डाइरेक्टली क्वेशन सोध्न सक्छ क्वेशन नम्बर 33 मा जम्प गरौँ अब हामी ओके क्वेशन नम्बर 33 ले के भनिन्छ द भ्यालु फ्याक्टर ओके द भ्यालु अफ फ्याक्टर अफ सेफ्टी युज फर द फाइन्डिङ सेप बेरिङ क्यापासिटी लागि हामी 2 युज गर्छौं सेप बेरिङ क्यापासिटी जुन चाहिँ फाइन्ड आउट गर्नको लागि फ्याक्टर अफ सेफ्टी FOS चाहिँ कति लिन्छौं भन्ने कुरा 2 लिन्छौं हैन इन अर्डर टु डिटरमाइन द सेप बेरिङ क्यापासिटी इट वुड बी नर्मली सफिसिएन्ट टु युज फ्याक्टर अफ सेफ्टी अल्टिमेट बेरिङ क्यापासिटी 2 देखि 2.5 हो है अनि जनरली हाम्रो बेसिक स्मल वन इज 2 हुनाले हामीले 2 युज गर्यौं हैन जनरली कुनैमा चाहिँ 2 दिएन 2.5 दिएको छ भनेपछि यु क्यान चुज द 2.5 अप्सन ओके सो लेट्स मुभ अन द नेक्स्ट क्वेशन्स अर्को क्वेशनमा के भनेको छ द मेकानिक्स अफ कन्सोलिडेशन्स वाज डेमोन्स्ट्रेटेड बाइ अब त्यही हो मेकानिक्स अफ कन्सोलिडेसन भनेपछि जुन फादर अफ सोइल भने जस्तै हो कन्सोलिडेसन सोइलमै हुन्छ त्यसै टर्जागी नै सम्झिन्छ त्यसरी टर्जागीले त मेकानिक्स अफ कन्सोलिडेसन डेमोन्स्ट्रेटेड बाइ टर्जागी बाइ द मिन्स अफ यो पिस्टन एन्ड स्प्रिङ एनालोजीले दिन्छ हैन जुन अलरेडी हामीले थ्योरी चाहिँ नि क्लासमा पनि हेरेका थियौं थोरै नगरी क्वेशन नम्बर 35 मा हेरौं क्वेशन नम्बर 35 ले के भन्छ भने द रिलेसन बिट्विन द एमबी एन्ड एबी एन्ड एमबी रिलेसन बिट्विन भनेछ हैन यसको रिलेसनशिप हामीले चाहिँ अलरेडी थाहा छ हैन एयर कन्टेन्ट भनेको 1 बाइ प्लस दी void रेशियो रहेको छ हैन सो द कोएफिसिएन्ट अफ भोल्युम चेन्ज एमबी द कोएफिसिएन्ट अफ भोल्युम चेन्ज भनेको एमबी हो एमबी को रिलेसनशिप कोएफिसिएन्ट अफ भोल्युम चेन्ज इज गिवन बाइ दी ओके यो नाउ सब्स्टिट्युसन द एबी को भ्यालु चाहिँ यो सब्स्टिट्युसन एस मा गर्दियो भने देन वी लास्टली फाइन्ड आउट दी दिस that is the relationship between the coefficient of volume change MB is given by the AB air content volume को त्यसपछि 1 plus void ratio चाहिने हुन्छ ओके क्वेशन नम्बर 35 मा हेरौं क्वेशन नम्बर 35 मा चाहिँ what will be the porosity of the soil sample whose void ratio is VIP रहेको छ ओके VIP क्वेशन रहेको छ एकदमै सोधिरहेको क्वेशन छ अब हामी लास्टतिर छौं मैले 40 क्वेशन बनाएको थिए हैन लाइक 10 to 15 2 मार्क्स क्वेशन अनि 25 to 40 चाहिँ नि हामीले चाहिँ 1 मार्क्स क्वेशन गरेको थिए 25.9 आन्सर कसरी आएको छ हामीलाई void रेशियो दिएको छ 0.35 पोरोसिटी को हामीलाई रिलेशनशिप के छ void रेशियो डिवाइड बाइ 1 प्लस void रेशियो सो पोरोसिटी को भ्यालु चाहिँ हामीले कति राख्यौं
पोरोसिटीको भ्यालु हामीलाई के भनेको छ निकाल भनेको छ राख्न पाइएन सो त्यसपछि हामीले चाहिँ भोइड रेसियो 0.35 राख्यौं अनि 1 + 0.35 राख्दाखेरि चाहिँ पोरोसिटीको भ्यालु आयो इन पर्सेन्टेजमा दिएको हुनाले अप्सन चाहिँ 100 ले मल्टिप्लाई गर्यौं 25.9% आयो सो दिस इज द right option of the porosity of sample with void ratio 0.35. Okay, so let's move in the question number 37. Okay, in this questions void ratio is the ratio void ratio को फर्मुला चाहिँ तपाईले याद गर्नु पर्यो जहाँ पनि काम लाग्छ यो पनि भोल्युम अफ void to the volume of solid हुन्छ volume of voids to the volume of solid रहेको छ void ratio को ratio अथवा फर्मुला okay the volume of void to the volume of solid is void ratio the volume of void to the total volume porosity अब porosity को फर्मुला के छ volume of void upon the total volume of porosity and the volume of void include the volume of air void as well the volume of water is present हुन्छ भन्ने कुरा छ so porosity को चाहिँ नि volume of void to the total volume is porosity हुन्छ volume of void to the हैन to the volume of solid चाहिँ हुन्छ भनेपछि that is called the void ratio जसलाई चाहिँ हामीले e ले इन्डिकेट गर्छौं अथवा e नट ले पनि इन्डिकेट गर्छौं कहिलेकाहीँ सो त्यही भएर हामीले यो फर्मुलाहरु चाहिँ याद गर्नु पर्यो च्याप्टर 2 मा चाहिँ फाउन्डेसन इन्जिनियरिङ को अब लेट्स मुभ अन द क्वेशन नम्बर 38 okay so what will be the degree of saturation of the soil sample whose specific gravity दिएको छ अनि void ratio पनि दिएकै छ so water content is the 20% हामीले के निकाला भन्छ डिग्री अफ सैचुरेशन निकाला भनेको छ इट मीन्स द डिग्री अफ सैचुरेशन एस ले इन्डिकेट गर्छौं हामीले हैन एस ले जनरली एस ले इन्डिकेट गर्छौं 81.81% करेक्ट रहेको छ कसरी आयो हेरौं हामीले चाहिँ स्पेसिफिक ग्रेभिटी दिएको छ void ratio दिएको छ अनि त्यसपछि हाम्रो चाहिँ वाटर कन्टेन्ट दिएको छ हाम्रो फर्मुला के छ S equals to WG अथवा यसलाई सर्टकटले भने चाहिँ सैचुरेशन अफ void ratio हैन यसको फर्मुला के रहेको छ भनेपछि यो सैचुरेशन डिग्री अफ सैचुरेशन निकाला भनेको छ अनि इन्टु void ratio हामीले चाहिँ डिराइभ पनि गरेको थियौ क्लासमा हैन सो यो वाटर कन्टेन्ट इन्टु W इन्टु G भनेपछि हामीलाई यो चाहियो भनेपछि यो डिवाइड बाइ e गर्न सकियो e क्यान्सल गरेर यहाँ भनेपछि यही कुरा छ यहाँ हैन सो यसरी हामीले भ्यालु पुट गर्यो भने चाहिँ यो 0.81 छ हामीले पर्सेन्टेजमा आन्सर दिएको हुनाले चाहिँ इन्टु 100 गर्यो भने 81.8% हाम्रो डिग्री अफ सैचुरेशन रहेको छ विथ गिवन स्पेसिफिक ग्रेभिटी दिएको छ void ratio र अनि त्यसपछि चाहिँ वाटर कन्टेन्ट दियो भने सो लेट्स मुभ अन दिस क्वेशन नम्बर 39 okay the relationship between the porosity and void ratio is given by अलि भर्खर पनि हामीले हेरेको थियौं यसको रिलेशनशिप यो रिलेशनशिप रहेको छ हैन यो void ratio चाहिँ जुन यो पोरोसिटी भनेको e प्लस अब यसलाई चाहिँ हामीले यो याद एउटा रिलेशनशिप याद गर्यो भने त्यसलाई मोडिफाई गर्दिने हैन पेन्सिल र कपी छ रफ कपी हुन्छ नै हाम्रो एक्जाम सेन्टरमा अब यसलाई मोडिफाई गर्यो भने यही रिलेसन आउँछ कि अरु आउँदैन सो त्यही भएर चाहिँ जस्तो अब अर्को सर्टकटबाट हेर्ने चाहिँ पोरोसिटी इज डिवाइडेड बाइ n void ratio इज डिवाइडेड बाइ e रे भनेको छ हैन सो अहिले भर्खर हामीले डेफिनेसन हेरेछौं void ratio भनेको चाहिँ नि भोल्युम अफ void अपन भोल्युम अफ सोलिड हो हैन भोल्युम अफ सोलिड हो सो यसको रिलेशनशिप यही कुरा यही रिलेशनशिप रहेको छ अब यसलाई मोडिफाई गर्यो भने यो रिलेशनशिप आउँछ दैट इज द अप्सन बी यो कुरा सम्झिनु पर्यो तपाईले अब लास्ट क्वेशन रहेको छ गाइज है सो ओके क्वेशन नम्बर 40 को हेरौं अब क्वेशन नम्बर 40 मा के छ density the natural solid okay density index of natural deposit in its densest state को लागि 1 हुन्छ ओके सो यहाँ के भनेको छ हेर एक्सप्लेनेसन मा चाहिँ पोइजनलेस सोइल इज इन इट्स लुजेस्ट फर्म इज हैव इट्स void ratio इज इक्वल्स टु e मिनिमम छ सिन id इक्वल्स टु मैक्सिमम e मिनिमम यो फर्मुला रहेको छ सो यसमा चाहिँ नि हामीले चाहिँ नि जस्तो e को ठाउँलाई e मिनिमम यो फर्मुला हामीले डेन्सिटी इन्डेक्स को फर्मुला चाहिँ हामीले पहिला चाहिँ डेन्सिटी इन्डेक्स सोधेको छ नि रिलेटेड डेन्सिटी इन्डेक्स को फर्मुला याद गर्नु पर्यो i डेन्सिटी इन्डेक्स को फर्मुला void ratio maximum minus e हैन डिवाइडेड बाइ द e maximum minus e minimum अब हामीले चाहिँ यो डेन्सिटी हामीले चाहिँ के को लागि सोधेको छ डेन्सिटी स्टोर लागि सोधेको छ भने e इक्वल्स टु e मिनिमम यसको ठाउँमा यो e मिनिमम राखिदियो भने यो 1 डिवाइड बाइ सेम इक्वल भ्यालु भयो 1 आयो सो हाम्रो 1 इज द करेक्ट आन्सर डेन्सिटी इन्डेक्स को लागि ओके सो यसरी हामीले चाहिँ नि च्याप्टर 2 को चाहिँ नि इम्पोर्टेन्ट क्वेशनहरु सर्ट तथा लङ क्वेशनहरु हामीले सल्भ गर्न सक्छौं हैन ओके सो प्रिपरेसन राम्रोसँग गर्नु होला भन्न चाहन्छु म यसरी हामीले चाहिँ नि क्वेशनहरु हेर्यौं हैन ओके सो हामीले चाहिँ नि क्वेशन नम्बरहरु यसरी हामीले हेरेका छौं अनि
अब चाहिँ हामी नेक्स्ट भिडियोमा अर्को च्याप्टरको चाहिँ नि इम्पोर्टेन्ट प्रोबेबिलिटी भएको क्वेसनहरू मजाले हामीले लिएर सल्भ गर्ने नै छौँ हैन। अनि त्यसपछि चाहिँ नि भिडियोलाई लाइक गर्न नबिर्सिनु होला मन परेमा। अनि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज हिट द सब्स्क्राइब बटन। ओके, सो इफ सो यु क्यान गेट एक्सेस लाइक लेटेस्ट कन्टेन्ट चाहिँ तपाईलाई चाहिँ अपडेट हुनेछ हैन। सो सी यु इन नेक्स्ट भिडियो guys, have a good day. Bye bye.